यसमा सर चाहिँ भन्दाखेरि यसमा धेरै अप्ठ्यारो छ यो आन्ध्र सरकारले बैर्य सरकारले चाहिँ यो मधेसलाई सुन्नुपर्ने यो मधेसीको जुन जायज माग छ त्यो दिनुपर्ने यो चाहिँ तिन महिनाको बन्दी कारणले गर्दा चाहिँ हाम्रो मधेसमा अनेक नाना प्रकारको चाहिँ समस्याहरू देखे परेका छन् जस्तै यो जी विषयको कारणले गर्दा चाहिँ हाम्रो गाउँघरमा रोड निर्माणको काम हुन सकेको छैन यसमा मान्छे जुन चाहिँ ब्याजमा पैसा उठाएका छन् त्यो पैसा चाहिँ टाइममा सङ्कलन गर्न सकेको छैन यसले गर्दा चाहिँ हाम्रो गाउँघरमा चाहिँ एकदम अप्ठ्यारो भइरहेछन् अब अहिलेको परिस्थितिमा हामीले जुन हेरिरहेको छौँ पटक पटक आज वार्ता बसेन आज भोलि हुन्छ पर्सि हुन्छ तिन दिन पछि हुन्छ पटक पटक यहाँ जनताको जिज्ञासा के छ भने वास्तवमा वार्ता भइराखेको छ कि छैन कसैले भन्छ वार्तामा एजेन्डा आएको छैन कसैले भन्छ चिया बिस खाएर पठाइदिन्छ वास्तविकता के हो भनेर अब या त यस्तो मध्यस्थकर्ता सरकारले चाहिँ नागरिक समाजबाट निजी क्षेत्रबाट अथवा चाहिँ मानव अधिकारबाट सञ्चारकर्मीका वरिष्ठ सञ्चारकर्मीहरूबाट मध्यस्थताको द्वारा चाहिँ वार्ता गर्नुपर्छ र त्योभन्दा जरुरी के छ भने सरकारले जुन वार्ता भइरहेको छ त्यो लाइभ गरिदिनुपर्छ तब जनतामा एउटा विश्वासको वातावरण चाहिँ वास्तवमा वार्ता भइराखेको छ कि छैन अहिले त अब उसले अप्ठ्यारो गरेकै छु अब ग्यास पाउँदैन ब्ल्याकमा किन्नुपर्छ तलमा बसेको मान्छेलाई त अब यसो सानो कुरा त हेर्नै पर्दैन खर्च पर्दैन अब के गर्दाखेरि समस्या समाधान हुन्छ भने अब यिनीहरूले अब आफ्नो देश राजनीति के भन्छ आफूलाई अब देशप्रति के भन्छ आफ्नो देखाउनु पऱ्यो माया देखाउनु पऱ्यो त्यसपछि मात्रै समाधान हुन्छ जस्तो लाग्यो हामीले हेर्दाखेरि अहिले यो देश यति सङ्कटमय स्थितिमा गयो कि जो कि अब तराईवासीले अहिले काठमाडौँको वासीले भन्दा पनि अहिले तराईवासीले अझै दुःख भोग्नु परेको छ जहाँ कि ग्यास छैन पेट्रोल छैन त्यो सब कुराहरू यस्तो यस्तो प्रब्लम गर्दा धेरै गाह्रो भएको छ जनताहरू चाहिँ अहिले वास्तविक भने जनताहरू एकदमै खान नपाउने स्थिति समेत हुन्छ कि जस्तो छ यस्तो भइरहेको स्थिति देखिएको छ गाह्रो भन्दाखेरि मलाई के लाग्छ कि हाम्रो नेपालभरिको सम्पूर्ण जनता अहिले मारमा छ मधेसी हो पहाडी हो या हिमाली हो सब नेपालकै जनता हो सरकारले यो कुरा बुझ्नुपर्छ हाम्रो पीडा सरकारको पुरा नेपाल पुरै जनताको पीडा हो नेपाली जनताले सम्पूर्ण पहाडी समुदायको जनताले पनि हाम्रो पीडालाई बुझ्नुपर्छ र सरकारमाथि अलि दबाब बनाउनुपर्छ त्यहाँ कि के कसो हो मधेसी जनताले मागेको माग जायज हो कि के हो सम्पूर्ण माग जायज हुन पनि सक्दैन त्यसमा केही माग जायज छ भने त्यसलाई चाँडैभन्दा चाँडै सम्बोधन गर्नु पर्यो 211 दिनको बन्दीलाई मैले सबभन्दा ठुलो जिम्मेवार नेपाल सरकार मैले बसिरहेका नेताहरूलाई म ठान्दछु किनभने यो संविधान जारी हुनुभन्दा अगाडि नै मधेस आन्दोलनले आफ्नो मागलाई सम्बोधन गर्नको लागि भनिरहेको थियो तैपनि त्यति हुँदाहुँदै भन्दा भन्दै पनि यो नेपाल सरकारले नसुनिकन संविधान जारी गर्यो त्यसपछि पनि मात्र जति अप्ठ्यारो परिरहेको छ जनताहरूलाई त्यसमा पनि त्यसको विकल्पै खोज्नमा लागिरहेको छ यसको समस्याको समाधान कसरी गर्ने हो भन्नेतिर लागिरहेको छैन गाह्रो त साह्रै नै गाह्रो भएको छ अब हाम्रो सरकारले अलिकति अब यसमा बुझिदिनु पर्यो साह्रै नै यहाँ पनि समस्या साह्रै नै छ देशभरि नै छ तर यहाँका व्यापारीहरू पनि धेरै अब मार्कामा परेछ हामी चाहन्छौँ छिटोभन्दा छिटो अब यसलाई सोल्युसन गर्नु पर्यो र शान्ति सुव्यवस्था पनि राम्रो गर्नु पर्यो यहाँका जनताले पनि एकदम पीडितमा छन् मित्र मलाई त यही लाग्छ कि यो 111 दिन होइन हाम्रो लागि 1011 दिन जस्तो भएको छ यति नै हामीले दुःख पाएका छौँ कि मलाई लाग्छ हाम्रो सत्तामा बसेका सत्तापक्ष त्यो एमालेका हुन् काङ्ग्रेसका हुन् वा माओवादीका हुन् उहाँहरूले यति दुःख भएन होला उहाँहरूले प्लेनद्वारा भए पनि हवाईजहाजद्वारा भए पनि आफ्नो परिपूर्ति गरेका छन् हामी बोर्डर साइडमा भए पनि हामीलाई यहाँ हाम्रो नेपाली पैसा यही रोकसुलमा 1500 लिने गरेका छन् 300 लिने गरेका छन् हाम्रो मूल रुपियाँको मूल्य पनि अवमूल्यन भएको छ र हामीलाई पैसा हुँदा पनि खान पाएको छैन ग्यास छैन अहिले नेपालमा छ भनेको केही छैन छैन भनेको सब थुक छ डिजल छैन पेट्रोल छैन खाने छैन ग्यास छैन औषधि छैन स्वतन्त्रता छैन मान्छेले ढक्क खोलेर बोल्न पाएका छैनन्